डोजर लगाएर गर्दा भइहाल्थ्यो त। डोजर छ भन्दैमा बेल्चा चलाउनु हुँदैन भन्ने कसले भन्यो? कम्प्युटर छँदैछ त, यो टाउको गिरी फालिदिँदा भइगयो नि। म अगाडि बेल्चा बोकेर हिँडेको देख्नै नसके। यस्ता लाटाहरूलाई कति जुनी सम्झाउनु पर्ने, यो जुनीमा त सम्झिने कुरा हुँदैन रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू विदेशी दलाल जसर लुकेर होइन चस्मा लाएर भित्र बसिराख्ने विदेशी दलालले फालेको यसो हड्डीसक्की चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। बाटो खुलाउनु होइन अग्रसरता लिँदाखेरि हाम्रो टिमले होइन अग्रसरता लिँदा किन उनीहरूको टाउको दुखेको, जेसीबी लगाए भइहाल्थ्यो त पनि भन्दै हुन्थ्यो। त्यो डोजरले एकतिरबाट खनिराखेको छ, डोजरले पनि गर्दैछ, हामीले पनि गर्दैछ, सबै त्यति मलाई थाहा छैन। म आउनु अगाडि धरानमा केही पनि थिएन के, मैले धरानमा 2टा डोजर, एउटा रोलर, एउटा मिनी रोलर होइन चाहिने 2वटा ट्रिपर, 5-6वटा ट्र्याक्टर किने क्या मैले। विरोधीहरू प्रकृति, संस्कृति र प्रविधि 3टा आधारमा मान्छेको विकासलाई हामीले सन्तुलित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्तको प्रतिपादक होइन अर्का साम्बाङ र मित्रहरू। हिजो म दिनभरि बाटो खुलाउन गएर होइन दिनभरि भिजेर पानीमा पुरै बेल्चा हानेर तपाईँको चाहिँ नि श्रम र श्रमदान गरेर चाहिँ नि बेलुका आएको त सामाजिक सञ्जालभरि 2 खालको कुराहरू भइराखेको रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू, यो चाहिँ विशेष गरी यो विदेशी दलाल जसर लुकेर होइन चस्मा लाएर भित्र बसिराख्ने उसका समर्थकहरू थुप्रै रिसाएका छन् अहिले होइन। उसको समर्थक भन्दा पनि जस के अरे अलिकति यो यसो चारोहरू खाने होइन विदेशी दलालले फालेको यसो हड्डीसक्की चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। र ती मानिसहरूलाई म पहिला त के भन्न चाहन्छु भने विदेशी दलालहरूलाई समर्थन गर्न छोड्नुहोस्, हेर्नुहोस् होइन। यी दलालहरूले के गर्छन् पछि गएर अन्ततोगत्वा भन्दाखेरि अझ पछि गएर त के अहिले नै पनि अब लोकतन्त्र फिनिस भएको अवस्था छ होइन। अहिलेको जुन अन्तरिम सरकार छ यो अन्तरिम सरकार भनेको लोकतन्त्रको सरकार होइन के अरे होइन। यो चाहिँ एनजिओ आइएनजिओले बनाएको सरकार हो, त्यसमा केही सीमित मानिसहरूको हालिमुहाली हुन्छ। यो र यसरी देशको सम्प्रभुतालाई नै बेची पठाउने, अरूलाई दिइ पठाउने खालको मान्छेहरू होइन। विदेशी जो चाहिँ एउटा खेलको एउटा चाहिँ पात्र हो, त्यस्तो मान्छेहरूको समर्थन गरेर अन्ततगतवा यो देश रहने नै छैन है। अहिले पनि अवस्था त्यही छ। अस्तिको त्यो आन्दोलनले देखाइ नै हाल्यो, आन्दोलन आगजनी त्यस पछाडि होइन के भयो भन्ने कुरा त यहाँलाई अब कतिचोटि भन्ने, लाखचोटि भन्दा धेरै भइसक्यो। ती मान्छेहरूले चाहिँ वास्तवमा किन मेरो विरोध गरेको त? हिजो मैले बाटो खुलाउनु होइन अग्रसरता लिँदाखेरि हाम्रो टिमले होइन अग्रसरता लिँदा किन उनीहरूको टाउको दुखेको त भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा कुरा त ठगेर खानु छ होइन। त्यस्ता मान्छेहरूले एक दिन माटो छोएको छैन, एक दिन तपाईँको चाहिँ शारीरिक श्रम गरेको छैन। देशको माटो नछुनेलाई देशको माटोको माया लाग्दैन होइन। मैले देशको माटोको माया नलाग्नु भनेको देशलाई माया नगर्नु हो क्या होइन, त्यो चिज हो। किनभने सबभन्दा पहिला चाहिँ देश